राष्ट्रिय परीक्षा बोर्ड प्रशासन सहायक दोस्रो पत्रका लागि महत्त्वपूर्ण सामग्रीको साथमा उपस्थित भइसकेको छु। प्रश्न नम्बर 10बाट सुरुवात गर्दैछु आज। सुशासन व्यवस्था सञ्चालन ऐन 2064 अनुसार नागरिक बडापत्र राख्नुपर्ने कुराहरू लेख्नुहोस्। नागरिक बडापत्र राख्नुपर्ने सुशासन व्यवस्थापन सञ्चालन ऐन 2064 को परिच्छेद 5 को दफा 25 को उपदफा 25 को दफा 25 परिच्छेद 5 को दफा 25 मा सर्वसाधारणलाई सेवा प्रदान गर्ने वा जनसम्पर्क कायम गर्ने प्रत्येक सरकारी कार्यालयले सबैले देख्ने ठाउँमा तोकिए बमोजिम नागरिक बडापत्र राख्नुपर्ने र नागरिक बडापत्रमा अन्य कुराको अतिरिक्त देखाएका कुराहरू उल्लेख भएको हुनुपर्ने व्यवस्था गरिएको छ। क सम्बन्धित कार्यालयले दिने सेवा र त्यसको प्रकृति। ख सेवाग्राहीले सेवा प्राप्त गर्न पुरा गर्नुपर्ने कार्यविधि। ग सेवा प्रदान गर्न लाग्ने समय अवधि। घ सेवा प्रदान गर्ने पदाधिकारी र निजको कार्यकक्षको विवरण। त्यसैगरी अङ्गा सेवा प्राप्त गर्न कुनै दस्तुर तथा अन्य रकम लाग्ने भए सोको विवरण। चमा छ तोकिए बमोजिमका अन्य कुराहरू भनेको छ। माथि उल्लेख भएका कुराहरू सम्बन्धित कार्यालयलाई बाध्यात्मक हुने र सो बमोजिम कार्य सम्पादन गरी सर्वसाधारणलाई सेवा प्रदान गर्नु सम्बन्धित कार्यालय प्रमुख तथा अन्य कर्मचारीको कर्तव्य हुने व्यवस्था गरिएको छ। त्यसैगरी मनासिब कारण बिना नागरिक बडापत्र बमोजिम कार्य सम्पादन नभई सेवाग्राहीले सेवा प्राप्त गर्न नसकेमा सम्बन्धित कार्यालयको प्रमुख तथा सोको जिम्मेवार कर्मचारी उप विभागीय कारबाही हुन सक्ने र नागरिक बडापत्र बमोजिम कार्य सम्पादन नभई सेवाग्राहीले सेवा प्राप्त गर्न नसकी सेवाग्राहीलाई कुनै हानि नोक्सानी हुन गएकोमा सो हानि नोक्सानी बापतको क्षतिपूर्ति सम्बन्धी व्यवस्था तोकिए बमोजिम हुने व्यवस्था समेत ऐनमा उल्लेख छ। प्रश्न नम्बर 11 मा छ सल्लाहकार नियुक्ति गर्न सक्ने सम्बन्धमा सुशासन व्यवस्थापन सञ्चालन ऐन 2064 ले गरेको व्यवस्था लेख्नुहोस् भनेको छ। सल्लाहकार नियुक्त गर्न सक्ने सुशासन व्यवस्थापन सञ्चालन ऐन 2064 को परिच्छेद 5 को दफा 34 ले सल्लाहकार नियुक्त गर्न सक्ने सम्बन्धमा देखाएको व्यवस्था गरेको छ। 1 नियमावली सेवाको पदबाट कार्य सम्पादन हुन नसक्ने सम्बन्धित विषयमा विशेषज्ञता हासिल गरेको विशेषज्ञ सेवा प्राप्त गर्नुभन्दा नेपाल सरकारले कुनै व्यक्तिलाई विषयगत सल्लाहकारको रूपमा नियुक्त गर्न सक्ने छ। 2 त्यसरी नियुक्ति हुने सल्लाहकारको सङ्ख्या निजको योग्यता र नियुक्तिको कार्यविधि तोकिए बमोजिम हुने। अनि 3 मा छ त्यसरी नियुक्ति हुने सल्लाहकारले सम्पादन गर्ने काम निजको पदावधि तथा निजको अधिकार कर्तव्य र जिम्मेवारी तथा निजले पाउने पारिश्रमिक तथा अन्य सुविधा निजलाई नियुक्त गर्दाका बखत नेपाल सरकारले स्वीकृत गरेको कार्य क्षेत्रगत शर्तहरूमा उल्लेख भए बमोजिम हुने। अनि त्यसैगरी 4 मा छ सल्लाहकारले सो हैसियतमा कार्य सम्पादन गर्दा पालना गर्नुपर्ने आचरण तोकिए बमोजिम हुने। प्रश्न नम्बर 12 मा छ सुशासन व्यवस्थापन सञ्चालन ऐन 2064 का अनुसार वार्षिक प्रतिवेदन पेश गर्नुपर्ने सम्बन्धी के कस्तो व्यवस्था गरिएको छ प्रश्न पार्नुहोस् भन्ने सम्बन्धमा वार्षिक प्रतिवेदन पेश गर्नुपर्ने वार्षिक प्रतिवेदन पेश गर्नुपर्ने सुशासन व्यवस्थापन सञ्चालन ऐन 2064 को परिच्छेद 5 को दफा 41 ले वार्षिक प्रतिवेदन पेश गर्नुपर्ने सम्बन्धमा निम्नलिखित व्यवस्था गरेको छ। 1 मन्त्रालय तथा विभाग र अन्य केन्द्रीय स्तरमा सरकारी निकायले प्रत्येक आर्थिक वर्ष समाप्त भएको मितिले तोकिए बमोजिमको अवधिभित्र आफूले सो आर्थिक वर्षभरि सञ्चालन गरेको कार्यक्रम सम्पादन गरेको काम र त्यस्तो कामको अवस्थिति तथा प्रगति र लागत लगायतका अन्य आवश्यक कुराहरू समेत समावेश गरी वार्षिक प्रतिवेदन तयार गरी मन्त्रालय वा केन्द्रीय स्तरका निकायले भए प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा विभागले भए सम्बन्धित मन्त्रालयमा र अन्य कार्यालय तथा निकायले भए तालुक कार्यालयमा पेश गर्नुपर्ने। त्यस्तो प्रतिवेदन आफूभन्दा माथिल्लो निकायको स्वीकृतिलाई आवश्यकताअनुसार सार्वजनिक रूपमा प्रकाशन गर्न समेत सकिने। 2 त्यस्तो प्रतिवेदनमा सो उपदफामा लेखिएको कुराको अतिरिक्त सम्बन्धित मन्त्रालय वा निकायले त्यस्तो मन्त्रालय वा निकाय वा सो अन्तर्गतका कार्यालयहरूमा सुशासन कायम गर्न गरेका सुधार कार्यक्रम र त्यसबाट प्राप्त परिणामको विवरण उल्लेख गर्नुपर्ने।
3. प्रधानमन्त्रीले उक्त प्रतिवेदनको आधारमा प्रत्येक वर्ष शासकीय सुधार र सुशासन सम्बन्धमा भए गरेका उल्लेखनीय प्रगति सम्बन्धमा नेपालको संविधानको धारा 53 बमोजिमको प्रतिवेदनमा समावेश गरी सङ्घीय संसद समक्ष पेश गर्ने। 14. सुशासन व्यवस्थापन सञ्चालन ऐन 2064 का मुख्य विशेषताहरू लेख्नुहोस्। सुशासन व्यवस्थापन सञ्चालन ऐन 2064 ले नागरिक बडापत्र, घुम्ती सेवा, गुनासो व्यवस्थापन लगायतका नौलो प्रयास गरेको देखिन्छ। यसका अलावा यसका मुख्य विशेषताहरू यस प्रकार छन्। प्रशासनिक कार्य सञ्चालनका आधारहरू तोकिएको, नेपाल सरकारले अख्तियार गर्ने नीतिहरू निर्धारण गरिएको, मन्त्री, मुख्य सचिव, विभागीय प्रमुख, कार्यालय प्रमुखको जिम्मेवारी तोकिएको, प्रदेश र स्थानीय तहको प्रशासनिक कार्य सञ्चालन तथा जिम्मेवारी तोकिएको, निश्चित कार्यविधि अवलम्बन गर्नुपर्ने व्यवस्था गरिएको, अनुगमन तथा मूल्याङ्कन समितिको व्यवस्था रहेको, निर्णय गर्दा आधार र कारण खुलाउनु पर्ने व्यवस्था रहेको, कार्य सम्पादन करार गर्न सकिने व्यवस्था रहेको, सार्वजनिक चासोको विषय कार्यान्वयन गर्दा सरकारवाला तथा नागरिक समाजसँग परामर्श गर्न सकिने अवस्था, पदाधिकारीले आफूलाई सुम्पिएको वा यस ऐन वा प्रचलित कानुन बमोजिम आफूले सम्पादन गर्नुपर्ने व्यवस्था, अधिकार प्रत्यायोजन गर्न सक्ने व्यवस्था रहेको, पदीय उत्तरदायित्वको निर्वाह गर्नुपर्ने व्यवस्था रहेको, नागरिक बडापत्र राख्नुपर्ने नौलो व्यवस्था, त्यसैगरी घुम्ती सञ्चालन गर्न सकिने व्यवस्था गरेको, न्यायोचित सेवा शुल्क निर्धारण सम्बन्धी व्यवस्था गरेको, जनताको सहभागिता र स्वामित्व सम्बन्धी व्यवस्था गरेको, शासकीय सुधार एकाइको स्थापना सम्बन्धी व्यवस्था गरेको, गुनासो व्यवस्थापन सम्बन्धी व्यवस्था गरेको। निष्कर्ष, यसका साथै सल्लाहकार नियुक्त गर्न सक्ने, सार्वजनिक सुनवाई गराउनुपर्ने, प्रवक्ता तोक्नुपर्ने, सूचना प्रविधिलाई व्यवहारमा ल्याउन सकिने र अनुगमन तथा मूल्याङ्कन समिति सम्बन्धी गरेका व्यवस्था पनि यसका विशेषता हुन् भन्न सकिन्छ। 15. सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 अनुसार मुख्य सचिवको काम, कर्तव्य र अधिकार स्पष्ट पार्नुहोस्। सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 को नियम 3 अनुसार ऐनको दफा 10 मा उल्लेखित काम, कर्तव्य र अधिकारका अतिरिक्त मुख्य सचिवको अन्य काम, कर्तव्य र अधिकार देहाइ बमोजिम हुन्छन्। क. कुनै मन्त्रालय, सचिवालय, केन्द्रीय स्तरका कार्यालय वा मातहत निकाय आयोजना कार्यालयको प्रगति विवरण लिने वा लिन लगाउने, त्यसको समीक्षा गर्ने वा गराउने वा तत्सम्बन्धमा आवश्यक निर्देशन दिने। ख. कुनै मन्त्रालय, सचिवालय, केन्द्रीय स्तरका कार्यालय वा मातहतका निकाय आयोजना कार्यालयबाट कुनै उपयोगी, उदाहरणीय, सृजनात्मक, अनुशासनात्मक वा अनुसन्धानात्मक कार्य भइरहेको छ भन्ने कुराको कुनै स्रोतबाट जानकारी प्राप्त हुन आएमा वा निरीक्षणबाट सो कुरा देखिन आएमा सम्बन्धित पदाधिकारीलाई आवश्यकता अनुसार प्रोत्साहन गर्ने वा गराउने। यसरी गमा छ कुनै मन्त्रालय, सचिवालय, केन्द्रीय कार्यालय, केन्द्रीय स्तरका कार्यालय वा मातहतका निकाय आयोजना कार्यालयहरूको निरीक्षणबाट प्रचलित कानुन बमोजिम नेपाल सरकारको नीति, कार्यक्रम वा निर्णयको विपरीत कुनै कार्य भइरहेको वा हुन सक्ने सम्भावना रहेको छ भन्ने जानकारी हुन आएमा त्यस्तो कार्य हुन नदिन वा हुनबाट रोक्न सम्बन्धित पदाधिकारीको ध्यानाकर्षण गर्ने वा गराउने। प्रश्न नम्बर 16 मा रहेको छ सुशासन व्यवस्थापन सञ्चालन नियमावली 2065 अनुसार सचिवको काम, कर्तव्य र अधिकार स्पष्ट पार्नुहोस्। सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 को नियम 4 अनुसार ऐनको दफा 11 मा उल्लेखित काम, कर्तव्य र अधिकारमा अतिरिक्त सचिवको काम र कर्तव्य अधिकार देहाइ बमोजिम छन्। क. आफू बहाल रहेको मन्त्रालय, सचिवालय, केन्द्रीय स्तरका कार्यालय वा मातहत निकाय आयोजना वा कार्यालयको प्रगति विवरण लिने वा लिन लगाउने, त्यसको समीक्षा गर्ने वा गराउने र त्यसरी समीक्षा गर्दा वा गराउँदा देखिएको समस्याहरू समाधान गर्न पहल गर्ने, स्थलगत निरीक्षण गर्ने वा गराउने वा तत्सम्बन्धमा आवश्यक निर्देशन दिने। ख. आफू बहाल रहेको मन्त्रालय, सचिवालय, केन्द्रीय स्तरका कार्यालय वा मातहत निकाय आयोजना कार्यालयबाट कुनै उपयोगी, उदाहरणीय, सृजनात्मक, अनुसन्धानात्मक वा अनुशासनात्मक कार्य भइरहेको छ भन्ने कुराको कुनै स्रोतबाट जानकारी प्राप्त हुन आएमा वा निरीक्षणबाट सो कुरा देखिन आएमा सम्बन्धित पदाधिकारीलाई आवश्यकता अनुसार प्रोत्साहन गर्ने वा गराउने। गमा चाहिँ आफू बहाल रहेको मन्त्रालय, सचिवालय, केन्द्रीय स्तरका कार्यालय वा मातहत निकाय आयोजना वा कार्यालयबाट प्रचलित कानुन, नेपाल सरकारको नीति, कार्यक्रम वा निर्णयको विपरीत कुनै कार्य भइरहेको छ भन्ने कुनै स्रोतबाट जानकारी प्राप्त हुन आएमा
वा निरीक्षणबाट सो कुरा देखिन आएमा त्यस्तो कार्य हुन नदिन वा हुनबाट रोक्न सम्बन्धित पदाधिकारीको ध्यानाकर्षण गर्ने वा गराउने। घमा छ मातहत निकायहरू बीच समन्वय गर्ने वा गराउने।